नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। राप्रपाको महाधिवेशनले नयाँ नेतृत्व चुनेको विषयले राष्ट्रिय राजनीति नै तरङ्गित बनेको छ। नयाँ नेतृत्व आउनु सामान्य रहे पनि राप्रपाको पुस्तान्तरणको विषयलाई आम स्तरमा मात्र नभई अन्य दलका राजनीतिज्ञदेखि समाजका स्थापित व्यक्तित्वहरूले समेत सकारात्मक रूपमा लिएका छन्। तर मुलुकमा विगतमा पनि सकारात्मक परिवर्तन भएका हुन्। परिवर्तन सकारात्मक भए पनि त्यस परिवर्तनले अपेक्षाकृत सही दिशा लिन नसकेमा परिवर्तनको सार्थकतामाथि नै गम्भीर प्रश्न उठ्ने गरेको छ। राजनीति प्रतिस्पर्धाको खेल पनि हो। यसमा होमिनेले जितमा बढी खुसी मनाउने र हार्नेले सबै सकियो भन्ने मान्यता राख्नु गलत हो भन्ने समयक्रमले नै पुष्टि गरेको छ। सोही कारण राजनीतिज्ञहरूले तत्कालका घटनाक्रमलाई बढी महत्त्व दिने र यसले पार्ने दुर्गामी असरलाई बेवास्ता गर्ने प्रवृत्ति नदोहोरियोस् भन्नेमा सबै पक्ष सजग हुन आवश्यक छ। यता कृषि प्रधान मुलुकमा किसान फेरि मल अभावमा भौतारिनु पर्ने अवस्था सुरु भएको छ। खेती गर्ने सिजनमा हरेक वर्ष दोहोरिने समस्या यो वर्ष पनि दोहोरिँदा सरकारी निकाय भने अनेक बहानाबाजी बनाएर जिम्मेवारीबाट पछिने प्रवृत्तिकै पुनरावृत्तिमा रमाइरहेका छन्। तर किसानहरू भने समयमा मल नपाउँदा आफ्नो लगानी डुब्ने चिन्ताले ग्रसित हुन बाध्य छन्। यो समस्याको समाधान खोज्न सरकार उदासीन हो वा यो समस्याको गहिराई बुझ्न नसकेको हो, यो प्रश्न अनुत्तरित छ। प्रत्येक सिजनमा देखिने यो समस्या समाधानलाई जति उपेक्षा गरिन्छ त्यति नै कृषि पेशाप्रति वितृष्णा बढ्ने क्रमले बढावा पाउँछ भन्ने तथ्यलाई मनन गर्न नसक्ने हो भने नेपाल कृषि प्रधान देश हुनु योग्य छ कि छैन भन्ने प्रश्न नै उठ्न सक्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। मुलुकभर मलको हाहाकार हुँदा किसान मोर्चामा सरकारी निकाय भने मलको आयात कम भएको बहानामा जिम्मेवारीबाट पन्छिँदै वैकल्पिक उपाय अपनाउन विज्ञको जोड। राप्रपा अध्यक्षमा राजेन्द्र लिङदेनको जितसँगै नेपाली राजनीतिमा पुस्तान्तरणको अभ्यास सुरु। प्रमुख दलहरूलाई समेत चुनौती, नेतृत्व जनमुखी मुद्दामा केन्द्रित हुनुपर्ने आम अपेक्षा। अध्यक्षमा पराजयपछि कमल थापाको आक्रोशित व्यवहार। पूर्व राजादेखि विरोधी पक्षमाथि कटु प्रहार। नयाँ कार्यसमितिको शपथ कार्यक्रममा अनुपस्थित हुँदा चौतर्फी आलोचना। कोरोना भाइरसको नयाँ भेरिएन्टका कारण विश्वभर सावधानी अपनाइँदै नेपालमा पनि बुस्टर डोजको बहस सुरु। 2 सातापछि बुस्टर डोजको अभियान सुरु गर्ने तयारी। सम्भवतः हामी छिटै नै अब दिनभन्दा 1-2 दिन फरक पर्यो भने फेरि मन्त्रीले फटा बोल्दो रहेछ भन्ने पर्ला। र ए डिभिजन लिगमा आर्मी क्लबको कठिन जित। ब्रिगेड बोइज क्लब 1-0 गोल अन्तरले पराजित। 5 अङ्क जोडेको आर्मी तालिकाको चौथो स्थानमा। हामी निरन्तर न्यूजमा छौं। नेपाल कृषि प्रधान देश हो। यसमा नेपालीले गर्व समेत गर्छन्। नेपालको कुल गृहस्थ उत्पादनमा कृषिले करिब 32% योगदान दिँदै आएको छ। तर पनि खेती गर्ने समयमा कृषकले मलको अभाव बेहोर्नुपर्ने अवस्थामा भने सुधार आउन सकेको छैन। सरकारले हरेक वर्ष समयमै मल उपलब्ध गराउने प्रतिबद्धता जाहेर गरे पनि मल अभावको समस्या ज्यूका त्यों छन्। एक रिपोर्ट। कृषि प्रधान मुलुक नेपालमा 82% नेपालीहरू कृषिमा आश्रित रहने गरे पनि अहिले त्यसमा कमी आइसकेको छ। हाल 63% जनसङ्ख्याको मात्रै मुख्य पेशा कृषि हो। सरकार भने हरेक वर्ष नीति तथा कार्यक्रम होस् वा बजेट घोषणा कृषिलाई लक्षित गर्दै अनेक कार्यक्रम ल्याउने गर्छ। तर कृषि क्षेत्रबाट पलायन हुनेको संख्यामा कमी आउन सकेको छैन। यसरी कृषि क्षेत्रप्रति वितृष्णा बन्नुमा कृषि पेशाका लागि आवश्यक बिउ, मल लगायतको अभावलाई प्रमुख मानिन्छ।
मलको समस्या भने हरेक खेती सिजनमा किसानले भोग्नुपर्ने अवस्था छ। यो समस्या केही क्षेत्रमा होइन, मुलुकका अधिकांश जिल्लामा देखिने गरेको छ। पछिल्लो समय रौतहट जिल्लामा रासायनिक मलको चरम अभाव देखिएको छ। जिल्लामा 35,535 हेक्टर जमिनमा गहुँ, मुसुरो, मकै लगायतका खेती कृषकहरूले लाउने गर्छन्। त्यसका लागि दौडधुप गर्दा समेत मल पाउन नसक्दा उनीहरू आक्रोशित बनेका छन्। जिल्लामै मलको समस्या र अभाव चुलिएपछि किसानहरू मर्कामा परेका छन्। मल नपाएर निराश बनेका किसानहरू बाली नसप्रिएर लगानी खेर जाने हो कि भन्ने चिन्ता बढिरहेको छ। मकैमा त अनिवार्य मल हाल्नै पर्छ हैन। खाद नहालेदेखि त्यो मकै एकदम जाडोमा कक्रक्क परेर बस्छ, त्यसको माथितिर आउने उनी हुँदैन हैन। खादै चाहिन्छ। अब हाम्रो घरैसी मल हालेर पनि हुँदैन खाद नभइकन। नेपालमा मलको अभाव भएपछि सीमावर्ती क्षेत्रका किसानहरू भारतीय बजारबाट साइकलमा मल ल्याउने गरेका छन्। यता कृषि सामग्री केन्द्र भने मल नभएकाले किसानलाई मल अभाव भएको बताइरहेको छ। जिल्ला प्रशासन मल आपूर्ति समितिको निर्णय अनुसार प्रत्येक पालिकामा समानुपातिक मल दिने निर्णय बमोजिम मैले अहिले बिक्री वितरण यहाँ गरिरहेको छु। अनि अभाव चाहिँ किन भइरहेछ त? अब डिएपी मलको अलि आपूर्ति अलि कम भएर अभाव देखिएको, युरियाको आपूर्ति हामीले निरन्तर गरि नै राखेका छौँ। यस्तै सुदूरपश्चिमको धनगढीमा पनि रासायनिक मलको चरम अभाव छ। विगतका वर्ष जस्तै यस वर्ष पनि रासायनिक मलको चरम अभाव देखिँदा किसानहरू समस्यामा परेका छन्। धान खेतीको बेला चरम मल अभावको सामना गरेका किसानहरू फेरि गहुँको सिजनमा पनि त्यस्तै अभावको सामना गर्न बाध्य छन्। गहुँ लगाउनु अघि डिएपी मल प्रयोग गरिन्छ भने उम्रिसकेपछि युरियाको प्रयोग गरिन्छ। तर कृषि सामग्री केन्द्र र साल ट्रेनिङ कर्पोरेसन क्षेत्रीय कार्यालय धनगढीसँग पर्याप्त मौजदात नभएको कारण किसानले आवश्यकता अनुसारको दुवै मल पाउन सकेका छैनन्। आफूलाई चाहिने भन्दा बढी मलहरू चाहिँ स्टकिङ गरेको पनि पाइयो। त्यो हिसाबमा चाहिँ कम्तीमा पनि कसैले स्टकिङ धेरै गर्ने, कसैले पाउँदै नपाउने पनि हामीले चाहिँ देखेका छौँ। त्यो हिसाबमा चाहिँ प्राय सबै किसानलाई चाहिँ पहुँच होस् भन्ने आधारमा नै हामीले चाहिँ यो स्थानीय तह मल वितरण व्यवस्थापन समिति र नगरपालिकाले चाहिँ यो निर्णय गरेर यो मल कार्ड चाहिँ जारी गर्यो। यसै गरी चितवनको रत्ननगरमा मल अभाव हुन नदिनको लागि कृषि मल कार्डको व्यवस्था मिलाएको छ, तर पनि किसानले पर्याप्त मल पाउन सकेका छैनन्। सो क्षेत्रमा मलको चरम सङ्कट भएपछि रत्ननगर नगरपालिकाले नयाँ उपाय स्वरूप किसान मल कार्डको व्यवस्था गरेको छ। मल कार्डबाट किसानलाई व्यवस्थित ढङ्गबाट मल वितरण गर्न सकिने विश्वास गरिएको छ। हाल रत्ननगरमा 15,000 घरधुरी कृषि कार्यमा संलग्न रहेको अनुमान रत्ननगर नगरपालिकाको छ। पर्साका किसानहरू पनि मल अभावको कारण मर्कामा परेका छन्। अहिले गहुँको बिउ छर्किने बेलामा नेपाल सरकारले कृषकहरूको लागि अनुदानमा उपलब्ध गराएको डिएपी एवं युरिया मल कृषक समक्ष पुग्न नसक्दा किसानहरू बाली नसप्रिने हो कि भन्ने त्रासमा छन्। तर कृषि सामग्री कम्पनीले गहुँ बालीको लागि पर्सामा आफूहरूले क्षमता अनुसार मल वितरण गरिरहेको जनाएको छ। र डिएपी यो वर्ष साल ट्रेनिङ कर्पोरेसनमा आएको छैन र अहिले निकट भविष्यमा पनि आउने सम्भावना छैन। र डिएपीको सट्टामा हामीले जुन प्रदेश सरकारको अनुदानमा सिङ्गल सुपर फस्फेट चाहिँ हामीले वितरण गरेका छौँ। करिब 1,000 मेट्रिक टनको हाराहारीमा हामीले यो उपलब्ध गराएका छौँ। आधुनिक खेती गर्ने गरेकाले रासायनिक मलको प्रयोग अनिवार्य बनिसकेको छ। सरकारले विगतमा मल आयात गरेर कृषकलाई मल प्रयोगको लागि बढावा दिएकाले अब मल प्रयोग नगर्दा उत्पादकत्व घट्ने खतरा रहेको छ। यस्तोमा सरकारले कृषि कार्यको लागि रासायनिक मल प्रयोगको नीति ल्याउनु पर्ने हुन्छ, नभए समयमै किसानलाई मल उपलब्ध गराउनु पर्छ। अन्यथा मलको लागि किसानलाई हैरान पार्ने र गैर जिम्मेवार बहानाबाजीले यो समस्या अझै बढ्ने मात्र देखिन्छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना, रौतहटबाट बालविक्रम कार्की, पर्साबाट हरिशंकर शर्मा र चितवनबाट महेश पाण्डेको रिपोर्ट। हरेक वर्ष खेतीको सिजनमा मलको समस्या देखिने गरेको छ। आयातमै भर पर्नुपर्ने भएकोले मलको समस्या वर्षेनी दोहोरिने गरेको छ। सरकार भने सो समस्याबाट छल्नका लागि आगामी सिजनमा मल अभाव हुन नदिने प्रतिबद्धता गर्नेदेखि मल उद्योग खोल्नेसम्मको उद्घोष गरेर समस्याको अस्थायी समाधान खोज्ने गर्दछ। तर विज्ञहरू भने नेपालमा मल उद्योगको सम्भावनामा नै प्रश्न उठाउने गर्छन्। एक रिपोर्ट।
नेपालमा हरेक वर्ष मलको अभाव देखिने गरेको छ। समयमा नै मल आपूर्ति गर्ने विषयमा सरकार उदासीन भन्दा हरेक सिजनमा यही समस्या दोहोरिने गरेको छ। किसानलाई राहत दिनका लागि सरकारले स्वदेशमै रासायनिक मल उत्पादनको कारखाना सञ्चालनमा ल्याउने घोषणा गर्दै बजेट नै छुट्याइसकेको छ। तर पनि यो काम खासै अघि बढ्न सकेको छैन। कारखाना खोल्ने विषयले लामो समय लाग्ने भएकोले सरकारले मल आयात नियमित गर्नमा ध्यान दिनुपर्ने भए पनि यो विषयलाई सरकारी निकायले बेवास्ता गर्दा मलको अभाव उस्तै रहेको हो, जसका कारण हरेक वर्ष किसानले मल नपाएर शास्ति भोग्नु परेको छ। तर विज्ञहरू भने यो समस्याको दीर्घकालीन समाधानमा जोड दिनुपर्ने बताइरहेका छन्। रासायनिक मलको उत्पादनमा लाग्नुभन्दा वैकल्पिक मलहरूको उत्पादन र प्रयोगमा केन्द्रित हुन सकेमा यो समस्या समाधान हुने कृषि विज्ञहरूको भनाइ छ। नेपालले रासायनिक मल उत्पादनका लागि आवश्यक कच्चा पदार्थ समेत आयात नै गर्नुपर्ने भएकोले यसको विकल्पमा ध्यान दिन विज्ञले सुझाव दिएका छन्। समिति पनि बनायो, त्यसको सिफारिसमा चाहिँ मल कारखाना खोल्ने कुरा गर्यो। तर त्यो कारखाना खोल्दाखेरि के भने आज परम्परागत रूपमा जस्तो पुरानो मल कारखानाहरू छ त्यस्तै कारखाना खोल्ने, जसमा चाहिँ के हुन्छ भने हाम्रो यो पेट्रोलियम पदार्थ अब भारतबाटै चाहिँ तेलहरू खनिजहरू ल्याउने अनि उहीँदैबाट चाहिँ मेसिनहरू ल्याउने अनि यहाँ कारखाना खोल्ने कुरा गरेपछि त्यो कारखानाको त केही अर्थ छैन। देशभरि नै अहिले किसानहरू मल नपाएर समस्यामा छन्। खेतमा लगाएको बालीमा मल नहुँदा किसानहरू मारमा परेका हुन्। नेपालमा वार्षिक करिब 12 लाख मेट्रिक टन मलको माग रहेको छ। तर सरकारले हरेक वर्ष मागभन्दा आधा मात्रै मल आयात गर्दै आएको छ। 1,78,000 टनको त हामीले बोलपत्र आह्वान गरिवरी सम्झौता गरिवरी एलसी पनि खोलिसकेका छौँ होइन। त्यसमध्येमा तपाईँको युरिया 1,15,000 मेट्रिक टन हो। अनि त्यसपछि डिएपी 55,000 मेट्रिक टन हो। पोटास 7,500 मेट्रिक टनको त हाम्रो अलरेडी बोलपत्र आह्वान गरिवरी त्यो प्रक्रियामा छ, आउने प्रक्रियामा छ। मलको अभाव हुने समस्या हालै सुरु भएको होइन। रासायनिक मलको प्रयोग गर्ने बानी सुरुदेखि नै यो समस्या देखिएको हो। समय छँदै मल आयात गर्ने कामलाई बेवास्ता गर्ने अनि मल कारखानाको महत्त्वाकांक्षी योजना अघि सारेर ढुक्कसँग बस्ने प्रवृत्तिले यो समस्या समाधान हुन सकेको छैन। यसका लागि अल्पकालीन र दीर्घकालीन समाधानको बाटो खोज्ने विषयमा सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सम्पन्न एकता महाधिवेशनमा नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेन सहितका पदाधिकारी र केन्द्रीय सदस्यले शपथ लिएका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा केन्द्रीय निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतले अध्यक्ष सहित नवनिर्वाचित पदाधिकारीहरूलाई शपथ गराउँदै प्रमाणपत्र प्रदान गर्नुभएको छ। महाधिवेशनबाट उपाध्यक्षमा बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुव बहादुर प्रधान, रोशन कार्की तथा महामन्त्रीत्रयमा धवल शमशेर राणा, भुवन पाठक र कुन्ती कुमारी शाही सहित 149 केन्द्रीय सदस्य निर्वाचित भएका छन्। शपथ कार्यक्रममा नवनिर्वाचित अध्यक्ष लिङदेनले आफूले सबैलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। आफू पटक पटक मृत्युको मुखबाट बाँचेर आएको भन्दै अबको जीवन राष्ट्र र पार्टीप्रति जिम्मेवार भएर समर्पित गर्ने उहाँले बताउनु भएको छ। शपथ कार्यक्रममा राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी सहभागी हुनुहुन्थ्यो। तर शपथ कार्यक्रममा राप्रपा अध्यक्ष कमल थापा भने सहभागी हुनुभएको थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व परिवर्तनको बहसले सार्थकता पाएसँगै आगामी दिनमा सो पार्टी कसरी अगाडि बढ्छ भन्ने प्रश्न सुरु भएको छ। टुटफुटको इतिहासबाट गुज्रेर आजसम्म आएको सो पार्टीलाई पुस्तान्तरणको उदाहरण दिँदै नेतृत्वमा आएका राजेन्द्र लिङदेनले फेरि विगतको नमिठो अनुभवबाट सफलताको दिशामा लान सक्छन् कि सक्दैनन् भन्ने प्रश्न यति बेला पेचिलो बनेको छ। लामो समयपछि सो पार्टीमा देखिएको परिवर्तन पुराना पुस्ताका नेताले पचाउन सक्छन् कि सक्दैनन् त्यो त आउने दिनले नै बताउनेछ। एक रिपोर्ट। को हुन् लिङदेन? 2022 भदौ 22 गते 5 थरको अमरपुरमा जन्मिएका राजेन्द्र लिङदेन 2036 सालमा विद्यार्थी जीवनबाट राजनीति थालेका हुन्। विद्यार्थी राजनीतिसँगै पढाइलाई निरन्तरता दिएका लिङदेनले राजनीति शास्त्रमा स्नातकोत्तर गरेका छन्। पिता मानप्रसाद र माता मनकुमारीका सन्तान लिङदेन राप्रपाको स्थापनाकालदेखि नै सदस्य बनेका हुन्।
2048 सालमा गठित राप्रपाको विद्यार्थी संगठनको उनी संस्थापक अध्यक्ष हुन्। जनता माझ रहन रुचाउने विकासप्रेमी नेता स्थानीय निकायको निर्वाचनमा तत्कालीन गोलधाप गाउँ विकास समिति वडा नम्बर 3 बाट 2 पटकसम्म वडा अध्यक्ष बने। राजनीतिमा अनेक दुःख कष्ट भोगेका लिङदेन 2060-61 मा झापाको जीविस सभापति पनि बनेका थिए। 2062-63 को जनआन्दोलनका बेला उनलाई झापाको बिर्ता मोडमा तात्कालीन नेकपा माओवादीका कार्यकर्ताले कालो मुसो दलेका थिए। माओवादी सशस्त्र युद्धको बेला गोलधाप स्थित खरमा माओवादीले बम विस्फोट गराएका थिए। लिङदेन 2070 सालमा भएको दोस्रो संविधान सभामा पराजित भएका थिए। 2074 सालको प्रतिनिधि सभा चुनावमा भने झापा क्षेत्र नम्बर 3 मा कांग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलालाई ठूलो मतान्तरले हराउँदै उनी सांसद बन्न सफल भए। राप्रपाबाट एक मात्रै सांसद निर्वाचित भएपछि लिङदेन अझ चर्चित बनेका थिए। थापालाई विस्थापित गर्दै नेतृत्वमा पुगेका लिङदेनको यात्रा सहज भने छैन। राप्रपाले अघिल्लो चुनावमा खाएको धक्कालाई आगामी चुनावमा बिर्साउने प्रमुख चुनौती उनको सामु छ। राप्रपाले बोकेको हिन्दू राज्य र राजतन्त्र पुनर्स्थापनाको मुद्दा त्यति सहज छैन। लिङदेन राजा फर्काउनका लागि पार्टीले सडक आन्दोलन चाँडै थाल्नुपर्ने पक्षमा छन्, तर सडक आन्दोलनका बलमा राजा फर्काउन भाषण गरे जत्तिकै सहज भने छैन। यसका लागि आन्दोलनको ठूलै ज्वाराभाट सृजना गर्नुपर्ने हुन्छ। उसै पनि नेपालमा ठूलो राजनैतिक परिवर्तनमा बाह्य चासो, सहयोग र कतिपयमा हस्तक्षेप हुने गर्दछ। लिङदेनका सामु अन्तर्राष्ट्रिय समुदायको विश्वास सर्वाधिक पेचिलो विषय हुन सक्छ। उनले बोकेको मुद्दामा सबै अन्तर्राष्ट्रिय समुदाय एकै ठाउँमा आउने छैनन्। त्यस्तै पार्टीलाई एक ढिक्का राख्नु लिङदेनको अर्को ठूलो चुनौती हो। अध्यक्ष गुमाएर झड्का खेपेका थापाले लिङदेनलाई सौहार्दपूर्ण बधाई दिएर औपचारिकता मात्रै निर्वाह गरेका छन्। पार्टी सञ्चालनमा थापाको सहयोग के कस्तो रहने हो त्यो पनि अहम सवाल हुन गएको छ। अर्कोतर्फ लिङदेनले पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीका राप्रपा भित्रका परम्परागत शक्ति र समूहहरूलाई समेटेर लैजानुपर्ने हुन्छ। अहिलेको निर्वाचन परिणाम हेर्दा पदाधिकारीमा थापा स्पष्ट बहुमतमा छन्। पदाधिकारीमा अल्पमतमा परेको अवस्थामा पक्कै पनि लिङदेनका निम्ति पार्टी सञ्चालन सकसपूर्ण हुन सक्छ। यद्यपि अब मनोनित हुने सहमहामन्त्री र प्रवक्ताका पदहरूमा आफ्नो मान्छे ल्याएर सन्तुलन मिलाउन सक्छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा नयाँ पुस्ताका राजेन्द्र लिङदेनको उदयले नेपाली राजनीति तरङ्गित भएको छ। यसले राप्रपा भित्र भन्दा पनि बाहिरी वृत्तमा निकैको ध्यान तानेको छ। कतिपयले लिङदेनको जितलाई उनको व्यक्तिगत रूपमा नभई एउटा गतिलो सन्देशको रूपमा लिनुपर्ने बताएका छन्। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्षमा राजेन्द्र लिङदेनको जितले राजनीति हाँक्न युवा पुस्ता सक्षम छ भन्ने प्रमाणित गरेको छ। अब यो राजेन्द्र लिङदेन मात्रको विषय बनेन, यो नेपाली राजनीतिमा युवा पुस्ताको बिम्ब बनेको छ। यसले नेपाली कांग्रेस र नेकपा एमाले लगायतका दलमा लाग्ने युवा हुन् वा उनीहरूलाई मत दिने कार्यकर्ता र मतदाता नै किन नहुन्, सबैमा एक खालको उत्साह पैदा गरेको छ। राजनीतिमा युवाको सार्थक हस्तक्षेपको सन्देश पनि दिएको छ। यो उत्साह कुनै व्यक्तिको समर्थन वा विरोधमा कदापि होइन। राप्रपालाई करिब 1.5 दशक नेतृत्व दिएका कमल थापाप्रतिको अपमान पनि यो होइन, अनि नवनिर्वाचित अध्यक्ष लिङदेनको मुखै हेरेर माया गरिएको अवस्था पनि होइन। यो सामाजिक सञ्जालहरूमा हेर्दा पनि यसलाई नयाँ पुस्ताको उदयको रूपमा लिएको पाइन्छ। कतिपयले त नेपाली राजनीतिकै पुस्तान्तरण र शुद्धिकरणको रूपमा यसलाई लिएका छन्। यसले स्पष्ट सन्देश दिएको छ 2046 सालको परिवर्तनता शासन सत्ता र पार्टीमा एक छत्र राज गर्नेहरूले जनतालाई खासै दिएनन्, जति दिन शक्ति त्यो दिइसके। त्यसैले अब पुरानो पुस्ताले विश्राम लिनु पर्छ भन्ने सन्देश लिङदेनको जितले दिएको छ। एमालेको महाधिवेशन सकिसकेको छ, तर सत्तासीन कांग्रेस महाधिवेशनको अन्तिम घडीमा छ। पार्टी सानै भए पनि राप्रपाको नेतृत्व चयनको बाछिटा कांग्रेस महाधिवेशनमा पर्न सक्छ। नयाँ तथा युवा पुस्ताको पक्षमा यसले वातावरण केही सहज बनाउने नै छ। यति बेला को जित्यो भन्दा पनि अब उसको कार्ययोजना के हुन्छ भन्ने नै प्रमुख पक्ष हो। नीति र सिद्धान्तले पेट भरिँदैन, भाषणले समृद्धि आउँदैन। थापा हुँदा वा लिङदेन आउँदा सैद्धान्तिक रूपमा राप्रपामा फरक पनि देखिँदैन पनि, तर जनजीविकाको सवालमा नयाँ नेतृत्वले पत्यारिलो पाइला चाल्नै पर्छ। झापाको मेसीपारीको पीडा होस् वा मेलम्चीको बाढी पहिरो, यी मुद्दा अब जनताको सेवक भन्ने राजनीतिक दल र तिनका नेताको दृष्टिमा पर्नै पर्छ। बेमौसमी वर्षाले पारेको पीडा,
मल अभावमा किसानको छटपटी, बेरोजगारी समस्या, महँगीको मार लगायतका मुद्दामा लिङ्गदेन र अबका नेतृत्वहरू मूक दर्शक बन्नु हुँदैन। 500 पर्ने राहदानी 5000 तिरेर लिँदा पनि सरकारबाट शास्ति पाएका युवाको मुद्दा नयाँ नेतृत्वले उठाउन सक्नुपर्छ। विदेशबाट बाकसमा लास बनेर आउने हट्टाकट्टा युवाको नियतिको अन्त्य गर्ने पाइला चाल्न सक्नुपर्छ। नयाँ पुस्ता र समस्त नेपाली समाजले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति चाहेका छन्। संसदमा एकलव्य बनेका लिङ्गदेन भ्रष्टाचार प्रति निर्मम रहँदै आएका छन् पनि भाषणमा रहेको उनको यो प्रतिबद्धता सार्थक बन्नै पर्छ। सुनिने गरिएको छ ठूला ठूला भ्रष्टाचार काण्डमा सबै राजनैतिक दलका नेताहरूलाई उसको दलको आकार अनुसार भाग पुग्छ। अब लिङ्गदेनको नेतृत्वमा राप्रपा भ्रष्टाचारको हिस्सेदार बन्ने हो कि त्यसबाट मुक्त हुन सक्छ, त्यो भने पर्खाइको विषय भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा नयाँ नेतृत्व आएको विषयले चर्चा पाइरहेको छ। ठूला भनिएका दलहरूमा समेत पुस्तान्तरणको बहस औपचारिक रूपमा सुरु हुन नसकेका बेला राप्रपामा नयाँ पुस्ताका नेतृत्व आउनुलाई आम रूपमा सकारात्मक रूपमा लिएको छ। तर नयाँ अनुहारले राप्रपा हाँक्ने अवस्था आउँदा पुराना पुस्ताका नेता भने सन्तुष्ट बन्न सकेका छैनन्। एक रिपोर्ट। हिन्दू धर्म र राज संस्थाको एजेन्डामा राजनीति गर्दै आएका कमल थापाको यात्रामा नयाँ मोड आएको छ। एकता महाधिवेशनमा राजेन्द्र लिङ्गदेनद्वारा पराजित भएपछि कमल थापा अब पार्टी नेतृत्वमा रहेनन्। आइतबार बिहान महाधिवेशनको नतिजा आएसँगै थापाले प्रजातान्त्रिक मूल्य र मान्यता आत्मसात गर्दै आफ्नो हार स्वीकार गरेको भन्दै ट्विट गरे। थापाले नवनिर्वाचित अध्यक्ष लिङ्गदेनलाई बधाई समेत दिए पनि थापाले आफ्नो पराजयलाई सहज रूपमा लिएको देखिएन। यसअघि चुनावको मुखमै उनले निर्मल निवासलाई हस्तक्षेप नगर्न चेतावनी नै दिएका थिए। चुनावको नतिजा आएसँगै उनको प्रतिक्रियाहरू धमाधम सार्वजनिक भइरहेका छन्। सामाजिक सञ्जालमा सक्रिय थापाले आफ्नो हारको दोष निर्मल निवासलाई दिइसकेका छन्। पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेप भएको भन्दै उनले ट्विटर मार्फत नै आक्रोश पोखे। यो हारलाई उनले राजसंस्था बोकेर हिँडेको पुरस्कार पाएको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आक्रोश पोखे। आइतबार दिउँसो नवनिर्वाचित अध्यक्ष लगायत पदाधिकारीहरूको शपथ कार्यक्रममा अन्य दुई निवर्तमान अध्यक्षहरू पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी सहभागी भए पनि थापा भने उपस्थित भएनन्। थापाको अनुपस्थितिले उनले अझै हार स्वीकार्न नसकेको रूपमा लिएको छ। आफ्नो हारसँगै निर्मल निवाससँग रुष्ट भएका थापाको रुष्टता प्रकट यतिमै रोकिएन। थापा पूर्व युवरागी हिमानी शाहमाथि पनि खनिए। पूर्व युवरागी हिमानी शाहको नाममा आएको प्रतिक्रियामा समेत उनले आक्रोशित प्रतिक्रिया दिए। थापाले हिमानी शाहलाई व्यङ्ग्यात्मक बधाई तथा शुभकामना समेत दिए। यसअघि पार्टीमा पुस्तान्तरणको बहस हुँदा आफूलाई फाइदा हुँदासम्म थापा मौन बसे भने अहिले यही बहानामा पार्टी नेतृत्वबाट बाहिरिनु पर्दा पीडा भएको देखाउन चुकेका छैनन्। विगतमा पार्टीमा हैसियत नहुँदा नयाँ पार्टी खोलेर पुराना पुस्तालाई चुनौती दिएका थापा अहिले भने त्यस्तै चुनौतीलाई सहज रूपमा ग्रहण गर्न सकेका छैनन्। यति बेला अध्यक्ष पद गुमाए पनि पदाधिकारीमा भने कमल थापा समूहकै बहुमत देखिएको छ। आफ्नो नेतृत्वमा पार्टी चलायमान बनाउन नसकेका थापाले लोकतान्त्रिक अभ्यासको परिणामलाई स्वीकार्न नसके राप्रपाको आगामी यात्रा जटिल र चुनौतीपूर्ण बन्ने निश्चित छ। नेपाली कांग्रेसको 6वटा प्रदेशमध्ये हालसम्म 4वटा प्रदेशको मतगणनाको अन्तिम नतिजा आएको छ। शनिबार सम्पन्न मतदानपछि भएको मतगणनामा पार्टी सभापति शेरबहादुर देउवा पक्षका 2 र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले 1 प्रदेशमा जित हात पारेका हुन्। सुदूरपश्चिम प्रदेशमा देउवा पक्षका वीरबहादुर बलायर विजयी हुनुभएको छ। उहाँले पौडेल पक्षका नारायण दत्त मिश्रलाई 408 मत अन्तरले पराजित गर्नुभएको हो। साथै कर्णाली प्रदेशमा देउवा पक्षका सभापति उम्मेदवार ललित जङशाही विजयी हुनुभएको छ। शाहीले पौडेल पक्षका उम्मेदवार भूपेन्द्र जङशाहीलाई पराजित गर्नुभएको हो। यस्तै गण्डकी प्रदेशमा पौडेल पक्षका शुक्रराज शर्मा विजयी हुनुभएको छ। शर्मासँग देउवा पक्षका उम्मेदवार अर्जुन जोशी पराजित हुनुभएको छ। यता बागमती प्रदेशमा भने 3 जना उम्मेदवार मध्ये कसैले पनि 50% भन्दा बढी मत ल्याउन नसकेपछि सबैभन्दा बढी मत ल्याउने 2 जना बीच फेरि प्रतिस्पर्धा हुने भएको छ। देउवा पक्षका इन्द्र बानिया र पौडेल पक्षका जगदीश्वर नरसिंह केसी बीच फेरि प्रतिस्पर्धा हुने भएको हो। सिटौला पक्षका भीमसेन दास प्रधान भने प्रतिस्पर्धाबाट बाहिरिनु भएको छ। शनिबार मतदान भएका लुम्बिनीमा मतगणना जारी छ। प्रदेश 2 को अधिवेशन भने भएको छैन। स्वर सम्राट नारायण गोपालले नेपालको सांगीतिक भण्डारलाई दिएको योगदान अतुलनीय छ।
हरेक वर्ष उनको नाममा स्मृति दिवस मनाउँदै उनको योगदानको कदर गरिन्छ। उनको भौतिक शरीर यो संसारबाट बिदा भए पनि उनका कालजयी गीतहरू अझै पनि नेपालीको मन र मस्तिष्कबाट हटेको छैन। एक रिपोर्ट। आम नेपालीले भुल्नै नसक्ने नाम हो नारायण गोपाल। सबैको मन र मुटुमा अटाएको उनको आवाज न कसैले पखाल्न सक्छ न त कसैले बिर्सन नै। सयौं कालजयी गीतहरू गाएका नारायण गोपालको आवाजप्रति नेपाली समाज सधैँ ऋणी नै रहनेछ। विक्रम सम्वत 2017 सालमा रेडियो नेपालमा पहिलोपटक गीत रेकर्ड गराएपछि नारायण गोपालको साङ्गीतिक यात्रा सुरु भएको थियो। स्वर सम्राट नारायण गोपालको आइतबार 30औं पुण्यतिथि। विशिष्ट गायक, उनको मिठासपूर्ण स्वरका कारण उनी हरेक पुस्तामा लोकप्रिय छन्। कालजयी गीतका कारण उनी नेपाली सङ्गीतको आकाशमा सधैँ चम्किरहेका छन्। नेपाली सुगम सङ्गीतका धरोहर नारायण गोपालले नश्वर देह त्यागेर गएको 30 वर्ष पुगिसकेको छ। काठमाडौँको किलागलमा जन्मेका नारायण गोपाललाई स्वर सम्राटको रूपमा चिनिए पनि उनका अनेक प्रतिभा भने खासै चर्चामा छैनन्। गायक, सङ्गीतकार, इतिहासका ज्ञाता, फुटबल खेलका पारखी, चेसका खेलाडी अनि शौकिन फोटोग्राफर हुन् नारायण गोपाल। काठमाडौँको किलागल र जनवालमा बस्दा उनी गायकभन्दा बढी चेस र फुटबलका खेलाडीको रूपमा चिनिएका थिए। जवानीका बेला शारीरिक सुगठनमा समेत आकर्षित भएका नारायण गोपाल दौतरीहरूमाझ पहलमानी नामले परिचित थिए। उनले बिस्तारै प्रेम, जीवन र राष्ट्र निर्माणका हरेक गीतबाट उचाइ लिए। गीतको चयन, शब्दको छनौट र भावको अध्ययन गरेर नयाँ गीत गाउने स्वभावका कारण नारायण गोपालले नेपाली गीतलाई नयाँ उचाइमा लिएर जान सके। मङ्सिर 19 अर्थात् डिसेम्बर 4 तारिक स्वर सम्राट नारायण गोपाल यस लोकबाट बिदा भएको 30 वर्ष पुग्यो। तैपनि उनका गीतहरू आज पनि सर्वाधिक सुनिने र मन पराउने गीतमा पर्छन्। उनको स्वर जीवित छ, त्यो स्वर जसमा अद्भुत मिठास र गाम्भीर्यता थियो। मान्छेका माया, प्रेम र विरहका मर्मस्पर्शी भावहरू उनको स्वरमा सर्लक्क अटाएका थिएर नै त उनी यस लोकबाट बिदा भए पनि उनका सिर्जना अझै जीवित नै छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले समाजमा कायमै रहेको लैङ्गिक विभेदलाई अन्त्यका लागि पहल हुनुपर्ने बताउनु भएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले लैङ्गिक विभेद अन्त्यका लागि आवश्यक नीति र कानुनको निर्माण गर्दै प्रभावकारी कार्यान्वयनको लागि सम्बद्ध निकायको ध्यान आकर्षण गराउनु भएको छ। छाउपडी, बोक्सी, दाइजो जस्ता कुप्रथालाई निर्मूल पार्न नसकेको भन्दै विभेदलाई अन्त्य गर्न नीति र कानुनको निर्माण र कार्यान्वयनको लागि ध्यान आकर्षण समेत उहाँले गराउनु भएको छ। उहाँले समाजबाट लैङ्गिक हिंसा अन्त्य गर्न पुरुष र महिला दुवैको सक्रियता आवश्यक पर्ने उल्लेख गर्नुभयो। महिलाहरू बाल विवाह, बहुविवाह, एसिड आक्रमण र बलात्कार जस्ता जघन्य अपराधबाट पीडित बन्नु परिरहेको अवस्था पनि विद्यमान छ। यी विकृतिको अन्त्य गर्न नीति र कानुनको निर्माण एवं तिनको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको तर्फ म सम्बद्ध सबै निकायको ध्यानाकर्षण गर्न चाहन्छु। कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघका पदाधिकारीले सामुदायिक वन उपभोक्ता समितिमा कम्तीमा पनि 50% महिलाको अनिवार्य उपस्थितिको व्यवस्था गरेको जानकारी गराएको थियो। कोरोनाको नयाँ भेरिएन्टबाट विश्वमै जोखिम बढिरहेका बेला सरकारले कोरोना भाइरस विरुद्ध खोपको बुस्टर डोज दिने तयारी गरेको छ। विश्वको 38 देशमा ओमिक्रोन नामको नयाँ भेरिएन्ट फैलिरहेका बेला नेपालमा बुस्टर डोजको तयारी गरिएको हो। नयाँ भेरिएन्ट भारतको राजधानी नयाँ दिल्लीमा समेत देखा परिसकेको छ। एक रिपोर्ट। नयाँ भेरिएन्ट ओमिक्रोन देखिएपछि विश्वका अधिकांश मुलुकहरूले कोरोना विरुद्धको खोपको बुस्टर डोज दिइरहेका बेला नेपालले पनि त्यसको तयारी थालेको हो। आइतबार स्वास्थ्य मन्त्री विरोध खतिवडाले खोप नलगाएकालाई पहिलो मात्रा पनि दिँदै जाने र बुस्टर डोज पनि दिँदै जाने जानकारी दिएका हुन्। उनले 2 सातापछि जोखिम समूहलाई बुस्टर डोज दिन थालिने तयारी भइरहेको जनाएका छन्। यसको लागि देशभर 16,000 खोप केन्द्र एकैसाथ सञ्चालनमा ल्याइनेछ। नेपालको 16,000 वटा ठाउँमा केन्द्र बनाएर हामी खोप लाउने अभियान चलाउँदैछौँ। अर्थात् 16,000 ठाउँमा हामी
खोप दिने केन्द्र राख्छौँ। हाम्रो सल्लाह अनुसार सरकार, नेपाल सरकारको प्रधानमन्त्री हाम्रो सल्लाह अनुसार सम्भवतः हामी छिटै नै, अब दिनभन्दा 1-2 दिन फरक पर्यो भने फेरि मन्त्रीले फटाहा बोल्दो रहेछ भन्ने पर्ला, 1 हप्ता 10 दिनभित्र नै हामी यो बुस्टर डोज लगाउन सुरु गर्छु। त्यसो त आइतबार नै प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट नागरिकलाई सुरक्षित गर्न आवश्यक तयारी थाल्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। खोपलाई छिटोभन्दा छिटो जनताका पुर्याउने कुरा, लगाउने कुरा यो मन्त्रालयको योजना राखिसक्नु भएको छ। हाम्रो समितिको अपेक्षा के हो भने यो चाहिँ तुरुन्तै कार्यान्वयन होस् भन्ने म आग्रह गर्न चाहन्छु। नेपालमा हालसम्म 2,73,56,530 मात्रा खोप प्राप्त भएको छ, जसमध्ये 1,89,904 मात्रा खोप लगाइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारसँग अब 73,06,000 मात्रा खोप देशका विभिन्न भण्डारणमा बाँकी छ। चैतसम्म थप खोपहरू पनि प्राप्त हुनेछ। कोभिड विरुद्ध खोप पूर्ण मात्रा लगाएको 6 महिना पुगिसकेकाहरूलाई सुरक्षित गर्न बुस्टर डोज दिनुपर्ने विज्ञहरूको सुझाव छ। बुस्टर डोजको जरुरी छ हैन, बुस्टर डोज जरुरी छ भन्ने खालको हामीले सार्वजनिक गरिसकेका छौँ। अब यद्यपि यसको कन्टिन्यू स्टडी हामीले पब्लिस गर्न जान्छौँ। कोभिड-19 विरुद्धको खोप लगाएको 6 महिनापछि शरीरमा क्रमशः एन्टिबडी कम हुँदै जान्छ, जसले गर्दा शरीरमा कोरोना संक्रमणको जोखिम हुने गर्दछ। पुनः एन्टिबडी बढाउन लगाइने खोपलाई बुस्टर डोज भनिन्छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अब बिजनेस न्यूज। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूले लिँदै आएको स्थायी तरलता सुविधा एसएलएफ निरुत्साहित गर्ने रणनीति बनाएको छ। मौद्रिक नीतिका अन्य औजार मार्फत बजारमा पैसा प्रवाह हुने वातावरण बनाएर राष्ट्र ब्याङ्कले एसएलएफलाई निरुत्साहित गर्न लागेको हो। एसएलएफ अप्ठ्यारोमा परेको अवस्थामा लिन सकिने आपतकालीन कर्जा सुविधा हो, तर अहिले यसलाई ब्याङ्कहरूले नियमित जस्तै बनाएका छन्। तरलता अभाव कायमै रहेकोले र तत्काल बजारमा ठूलो परिणाममा रकम आउने सम्भावना नभएकोले राष्ट्र ब्याङ्कले अन्य औजार मार्फत बजारमा पैसा पठाउने रणनीति सारेको हो। पछिल्लो 4 महिनामा गत साउन 13 देखि मङ्सिर 18 सम्म ब्याङ्कहरूले राष्ट्र ब्याङ्कबाट एसएलएफ मार्फत कुल 20 खर्ब 27 अर्ब रुपैयाँ सापटी लिएका छन्। 981 वटा कारोबार मार्फत उक्त रकम बजारमा प्रवाह भएको छ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। विभागीय टिम त्रिभुवन आर्मी क्लबले राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित हात पारेको छ। आइतबार भएको खेलमा ब्रिगेड बॉयज क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै आर्मीले पहिलो जित दर्ता गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आर्मीलाई जित दिलाउन कप्तान भरत खवासले निर्णायक गोल गरे। खेलको 50औं मिनेटमा कप्तान भरतले निर्णायक गोल गर्दै आर्मीलाई 1-0 को अग्रता दिलाए। यस जितसँगै आर्मीले 3 खेलमा 5 अङ्क जोडेको छ। आर्मी चौथो स्थानमा समेत उक्लिएको छ। ब्रिगेड भने 4 अङ्क जोडेर 7औं स्थानमा छ। खेलको म्यान अफ द म्याच भरत खवास चुनिए भने इमर्जिङ प्लेयर अफ द म्याच ब्रिगेडका मनोज राई चुनिए। अब एउटा रोचक प्रसङ्ग। जापानमा नहा हार्वर्ड डिनर नामक एउटा अनौठो रेस्टुरेन्ट छ। यो रुखमा बनाइएको रेस्टुरेन्ट हो। रुखमा बनाइएकै कारण यो रेस्टुरेन्ट लोकप्रिय हुनका साथै धेरै मानिसहरूले मन पराएका छन्। रुखमाथि बनेकै कारण विशेष भएको यसको बनावटले नै सबैको ध्यान खिच्ने गर्छ। यो जापानमा ओकिनावाको बनियान टाउन सपिङ सेन्टरमा बनेको छ। रेस्टुरेन्टमा खेतका अर्ग्यानिक ताजा तरकारीबाट विशेष प्रकारका आइटमहरू बनाउने गर्छन्। यो एक आर्किटेक्चरको नमुना हो जहाँ यो रेस्टुरेन्ट बनेको छ। यो जमिनबाट जम्मा 20 फिट माथि छ। माथि जानका लागि घुमाउरो सिडी बनाइएको छ। अब 24 वेदर अपडेट।
प्राइम टाइम न्यूज सकिनुअघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। मुलुकभर मलको हाहाकार हुँदा किसान मर्कामा, सरकारी निकाय भने मलको आयात कम भएको बहानामा जिम्मेवारीबाट पन्छिँदै वैकल्पिक उपाय अपनाउन विज्ञको जोड। राप्रपा अध्यक्षमा राजेन्द्र लिङदेनको जितसँगै नेपाली राजनीतिमा पुस्तान्तरणको अभ्यास सुरु। प्रमुख दलहरूलाई समेत चुनौती, नेतृत्व जनमुखी मुद्दामा केन्द्रित हुनुपर्ने आम अपेक्षा। अध्यक्षमा पराजयपछि कमल थापाको आक्रोशित व्यवहार, पूर्व राजादेखि विरोधी पक्षमाथि कटु प्रहार। नयाँ कार्य समितिको शपथ कार्यक्रममा अनुपस्थित हुँदा चौतर्फी आलोचना। कोरोना भाइरसको नयाँ भेरिएन्टका कारण विश्वभर सावधानी अपनाइँदै नेपालमा पनि बुस्टर डोजको बहस सुरु। 2 सातापछि बुस्टर डोजको अभियान सुरु गर्ने तयारी। दिनभन्दा 1-2 दिन फरक पर्यो भने फेरि मन्त्रीले फटा बोल्दो रहेछ भन्ने पर्ला। र ए डिभिजन लिगमा आर्मी क्लबको कठिन जित, ब्रिगेड बोइज क्लब 1-0 अन्तरले पराजित। 5 अङ्क जोडेको आर्मी तालिकाको 4औं स्थान। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।